लुम्बिनीमा ईसापूर्व 563 जन्मेका गौतम बुद्धले ईसापूर्व 483 कुशीनगरमा देह त्याग गरे। बौद्ध समाजमा देह त्यागलाई महापरिनिर्वाण भनिन्छ। तर बुद्धको मृत्यु बारे बौद्ध धर्मावलम्बी र इतिहासकारहरू एकमत हुन सकिरहेका छैनन्। बौद्ध ग्रन्थ अनुसार बुद्धले एक प्रकारको परिकार खाएपछि उनको स्वास्थ्यमा नराम्ररी असर पर्न गयो र उनको मृत्यु हुन गयो। तर सो परिकार के थियो भनी स्पष्ट रूपमा उल्लेख गरिएको छैन। अर्थात् सो परिकारको नाम लेखिएको भए तापनि सो नामको अर्थ भने लाग्न सकिरहेको छैन। वास्तवमा बुद्धले के खाए, उनलाई सो खाना कसले बनाएर दियो, बुद्धले खाएको अन्तिम खानाको बारेमा विद्वानहरूको भनाइ के रहेको छ, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदा झैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराई दिनुहुनेछ। सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेपछि उनले धेरैलाई बुद्धिज्मका सिद्धान्तहरूको बारेमा शिक्षा दिए, उनीहरूलाई दीक्षित तुलाए। उनले आफ्ना शिष्यहरूलाई भिक्षा अन्तर्गत पाएको खानालाई कहिल्यै अस्वीकार नगर्नु र जेसुकै भिक्षाको रूपमा दिए तापनि स्वीकार गर्नु भनी बताए। बौद्ध ग्रन्थ महापरिनिर्वाण सूक्तका अनुसार गौतम बुद्ध आफ्ना भिक्षु अनुयायीहरूका साथ वैशाली पुगे। वैशालीमा पनि उनले धेरैलाई बौद्ध शिक्षा प्रदान गरे। वैशाली नजिकै रहेको बेलग्राममा पुग्दा उनी अलिक अस्वस्थ भए, उनले त्यही बास लिए। बुद्धको स्वास्थ्यमा अलिक सुधार भएपछि उनी अम्बग्राम, भण्डग्राम, जम्बुग्राम र भोगनगर हुँदै पावा नामक गाउँमा पुगे। बाटोमा उनले कैयन मानिसहरूलाई उपदेश दिए र बौद्ध मार्गमा लाग्न प्रेरित गरे। पावा एक निकै प्राचीन कृषिको लागि प्रख्यात गाउँ थियो। बुद्ध त्यहाँ पुग्दा पावावासीहरूले भव्य स्वागत गरे। बुद्ध आँप बगानमा अवस्थित धातुको काम गर्ने चुन्द कमार नामक व्यक्तिको निवास स्थानमा बास बस्न पुगे। चुन्दकै आग्रहमा बुद्धलाई उनले खाना पस्किए। खानाको परिकारमा मिठो चामल, रोटी र सुकुरा मद्दप थियो। बुद्धले मिठो चावल र रोटी अरूलाई दिए, तर सुकुरा मद्दप भने आफैले लिए। पाली भाषामा लेखिएको सो ग्रन्थ अनुसार मद्दप अन्य भिक्षुहरूले पचाउन नसक्ने भएकोले नै बुद्धले सो आहार अरूलाई दिएनन्। स्वयं बुद्धले थोरै मात्रामा सुकुरा मद्दप खाए र बाँकी रहेको जमिनमा गाडिदिए। यसपछि बुद्धले चुन्दलाई सम्झाउँदै भने, सुकुरा मद्दप मलाई दिएपछि जति बाँकी रहेको छ त्यो अरू कसैलाई नदिनु, तर जमिनमा गाडिदिनु। चुन्दले पनि बुद्धको आदेशलाई पालना गर्दै बाँकी रहेको मद्दप जमिनमा गाडिदिए। सुकुरा मद्दप खाएको केही क्षणपछि नै बुद्धको पेट नराम्ररी बिग्रन थाल्यो। बिस्तारै ज्वरो बढ्दै गयो। बुद्धको स्वास्थ्य बिग्रन थालेपछि उनका मुख्य शिष्य आनन्द निकै चिन्तित बने। तर बुद्धले सम्झाउँदै आनन्दलाई भने, चुन्दलाई यसमा कुनै दोष नदिनु, किनकि उनको कुनै खराब नियत थिएन। अर्को दिन बुद्धको स्वास्थ्यमा कुनै सुधार नभए तापनि उनी र उनका शिष्यहरू कुशीनारा अर्थात् कुशीनगरतिर लागे। आदि बाटोमा पुगेपछि बुद्धले आफ्ना शिष्य आनन्दलाई भने, आनन्द, म निकै थाकेको छु, यहाँ एकछिन आराम गर्न चाहन्छु, तिमी कुकुत्था नदीबाट मेरो लागि पानी लिएर आऊ। आनन्दले बुद्धको भनाइलाई अनुसरण गरे। केही क्षणको आरामपछि बुद्ध स्वयं कुकुत्था नदीतिर लागे र धित मरुन्जेल स्नान गरे। त्यसपछि उनी नदीको किनारमा रहेको बालुवामा पल्टिए। केही क्षण त्यही आराम गरिरहे। एकछिन पछि बुद्ध उठे र सबैजना कुशीनगरस्थित मल्लहरूको सालवनमा पुगे। कुशीनगरमा मल्ल राजवंशहरूले बुद्धको भव्य स्वागत गरे। सालवनमा पुगेपछि बुद्धले भने, मेरो जन्म 2 साल वृक्षको मध्यमा भएको थियो, त्यसैले मेरो अन्त पनि 2 साल वृक्षको बीचमा नै हुनुपर्छ। अब मेरो अन्तिम समय आयो। शिष्य आनन्दले 2 साल वृक्षको बीचमा आरामको व्यवस्था गरिदिए। बुद्ध त्यही 2 साल वृक्षको बीचमा उत्तर सिरान पारी दाहिनेतिरबाट सिंहशय्या शैलीमा पल्टिए।
आनन्द लगायत अन्य शिष्यहरू केही पर गएर दुखित हुँदै रुन थाले। अन्य भिक्षुहरू दुखित बनेको थाहा पाएपछि बुद्धले सबैलाई बोलाएर भने, मैले तिमीहरूलाई पहिले नै भनेको थिएँ, जो चीज उत्पन्न हुन्छ त्यसको अन्त्य निश्चित हुन्छ, निर्वाण अनिवार्य र स्वाभाविक हो, अत किन रुन्छौ? बुद्धले जोड दिँदै भने, मेरो मृत्युपछि मलाई गुरु मानेर पूजा नगर्नु। यसपछि बुद्धले आफ्ना शिष्यहरूलाई केही बाँकी जिज्ञासा भए सोधिहाल्न आग्रह गरे। कुनै पनि प्रश्न नआएपछि उनले भने, हे भिक्षुहरू, आजको यो समयमा म यति मात्र भन्छु कि जति पनि संस्कारहरू छन् सब नाश हुँदैछन्, त्यसैले प्रमाद रहित रहेर आफ्नो कल्याण गर्नु। त्यसपछि उनी पूर्ववत अवस्थामा ढल्किए र ध्यान गर्न थाले। ध्यान अवस्थामा नै उनले आफ्नो जीवनको अन्तिम सास फेरे र महापरिनिर्वाण प्राप्त गरे। यसरी 80 वर्षको उमेरमा बुद्धले प्राण त्याग गरे। यहाँ बुद्धको मृत्यु हुनुमा चुन्द कमारले दिएको खानालाई विशेष दोष मानिँदै आएको छ। बुद्धले चुन्द कुनै दोषको भागीदार नभएको भने तापनि वास्तवमा उनले बुद्धलाई कस्तो खाना दिए यसबारे आज पनि उत्तिकै बहसको विषय बनेको छ। पुराना बौद्ध ग्रन्थहरूमा स्पष्ट रूपमा चुन्दले बुद्धलाई सुकुरा मद्दप दिएका थिए भनी जनाइएको छ। तर सो सुकुरा मद्दप के थियो यसबारे अझै निर्कुल गर्न भने सकिएको छैन। पाली इङ्ग्लिस डिक्सनरीको अनुसार सुकुराको अर्थ सुँगुरको मासु भनी जनाइएको छ। सोही ग्रन्थमा सुँगुरको मासुको अर्थ लाग्ने गरी सुकुरा मामसाम भनी बताइएको छ। बुद्धलाई सुकुरा मामसाम नभई सुकुरा मद्दप दिएको थियो। यहीलाई आधार बनाएर केही लेखकहरूले सुकुरा मद्दपको अर्थ सुँगुरको मासु नभई सुँगुरलाई दिइने एक प्रकारको खाना भनी अर्थाएका छन्। अर्थात् एक प्रकारको जङ्गली वनस्पति जसलाई ससाना टुक्रा बनाएर सुँगुरलाई दिइने गरिन्छ, जुन परिकार सुँगुरले बडो स्वाद मानि खाने गर्छ। केही अनुसन्धानकर्ताहरूका अनुसार तत्कालीन समयमा केही औषधिजन्य वनस्पतिहरूको नामको अगाडि सुकुरा अर्थात् सुँगुर जोडिने गरिन्थ्यो। बुद्धले सोही औषधिजन्य वनस्पति खाए जुन विषाक्त बन्न गयो। यसैलाई आधार बनाएर केही लेखकहरूले सुकुरा मद्दपको अर्थ सुँगुरको मासु नभई एक प्रकारको विषाक्त वनस्पति अर्थात् च्याउ हुन सक्ने बताएका छन्। तर चिनिया भाषामा लेखिएको ग्रन्थमा भने यसलाई फरक ढङ्गले वर्णन गरिएको छ। सो ग्रन्थका अनुसार चुन्दाले बुद्धलाई चन्दनका रुखमा उम्रने एक प्रकारको ढुसीको परिकार बनाएर पस्किएका थिए। सोही परिकार नै बुद्धको लागि विषाक्त बन्न गयो। अर्का थरी विद्वानहरूले चुन्दाले बुद्धलाई सुँगुरको मासु दिन नै नसक्ने बताएका छन्, किनकि बुद्धको उपदेश अनुसार नै चुन्दाले बुद्धलाई सुँगुर मारेर खुवाएको भनी पत्याउन नसकिने भनी उल्लेख गरेका छन्। यदि सुँगुरको मासु नै दिएको हो भने पनि यसको परिकारबाट बुद्धको मृत्यु हुन नसक्ने तर्क पेश गरेका छन्। यही भएर बुद्धलाई मासु नभई एक प्रकारको ढुसीको परिकार दियो जुन विषाक्त बन्न गयो। अन्य केहीका अनुसार सो परिकार सुँगुरको मासु जस्तै लाग्ने जङ्गली वनस्पतिद्वारा बनाइएको थियो। सोही कारण सो परिकारको नाम सुकुरा मद्दप रहन गएको भनी उल्लेख गरेका छन्। यसरी बुद्धको अन्तिम भोजन सुकुरा मद्दप भनी जनाइए तापनि यसको सही अर्थ लगाउन सकिएको छैन। यिनै विद्वान तथा लेखकहरूको कृतिहरूलाई आधार मान्ने हो भने सुकुरा मद्दपको अर्थ कुनै पनि वनस्पति ढुसी च्याउ अर्थात् सुँगुरको मासु भएको मान्न सकिन्छ। तर बौद्ध ग्रन्थका अनुसार सो परिकार बुद्ध बाहेक कसैले पचाउन सक्दैनन्, त्यसैले बाँकी रहेको सो परिकारको भाग जमिन मुनि गाडिदिनु भनी बुद्धले चुन्दलाई अराएका थिए। तर यही परिकार खाएर बुद्धको मृत्यु कसरी भयो भन्ने विषय पनि दुविधायुक्त रहेको छ। तर पछिल्लो समयमा यसलाई अलिक फरक ढङ्गले अर्थाएको पाइन्छ। बौद्ध ग्रन्थ अनुसार नै भिक्षामा मासु नै दिएको भए तापनि त्यसलाई स्वीकार गर्नु भनी बुद्धले स्पष्ट भनेका थिए।
यसबाट बौद्ध धर्मावलम्बीहरू पूर्णतया शाकाहारी थिए भन्ने विषय तर्कयुक्त नहुन सक्छ। यही कारण चुन्दाले बनाएको परिकारमा केवल सुँगुरको मासु मात्र नभई मासुसहित च्याउ, ढुसी अथवा त्यस्तै केही जङ्गली वनस्पति मिसाइएको थियो भनी उल्लेख गरिएको छ। तर विषाक्त वस्तुको मिश्रण भूलवश भयो या अन्य कारणले भयो सो बारे खुलस्त हुन सकेको छैन। यही मिश्रण परिकारका कारण सो खाद्य वस्तु विषाक्त बन्न गयो। विषाक्त भएको थाहा पाएपछि बुद्धले सो परिकार अरू कसैलाई नदिन चुन्दलाई भने र बाँकी भाग जमिनमा गाड्न राए। यसरी भिक्षामा प्राप्त गरेको कुनै पनि वस्तु अस्वीकार नगर्नु भन्ने बुद्ध स्वयंको उपदेशको कारण उनले सो भिक्षा ग्रहण गरे। अन्तत अन्य सबै भिक्षुहरूको जीवन बचाए तापनि बुद्धले भने सोही परिकारका कारण आफ्नो प्राण त्याग गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।